हजुर नमस्ते म भागीरथ पौडेल तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल सधैँको जस्तै नयाँ कुराहरू लिएर आउने क्रममा मैले हिजो मात्र हाम्रो लाइभ क्लास हुन्छ शनिबार प्रत्येक शनिबार से शिक्षक सेवा लोकसेवा बिनी र प्राशको तयारीमा सम्पूर्ण जुट्ने सम्पूर्ण सर म्याडमहरूको लागि मैले लाइभ क्विज कन्टेस्ट सञ्चालन गरिरहेको हुनेछु गरेको छु र तपाईँहरूलाई धेरैभन्दा धेरै मन पराउनु भएको छ र उहाँहरूको सिफारिस के छ भन्दा जुन लाइभ क्लासमा सोधिएका क्वेसनहरू हुन्छन् ती क्वेसनहरूलाई सरलक्कै तपाईँले एउटा पिडिएफ बनाएर हामीलाई भिडियो बनाएर दिनुहोला सर भन्ने कारणले गर्दा म सबैलाई त्यसको सम्मान गर्न चाहन्छु र स्वार्थ र सहयोगको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु ु यसै गरेर आफ्नो कमी कमजोरीहरू मलाई बताइदिइरहनु होला मेरो कमी कमजोरीहरू के छ कहाँ के गर्नुपर्छ तपाईँहरूको इच्छा र आकाङ्क्षा चा, चाहनालाई म सिरोपर गर्ने नै छु र हिजो अस्ति बेलुका मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईँहरूलाई मेम्बरसिपको बारेमा केही कुरा गरेको थिएँ र आजबाट मैले मेम्बरसिप सुरुवात गरेको छु च्यानलमा मात्र उन्साठी रुपियाँ पर महिना साथै तपाईँहरूलाई कुन प्लान लिन मन लागेको छ त्यो अनुसार सायद आज बेलुकासम्म एप्रुभ होला मैले इमेल युट्युबलाई इमेल गरिसकेको छु कि अब मेरो च्यानलमा पनि मेम्बरसिप खोल्दै त्यस कारणले तपाईँहरूले त्यो मेम्बरसिप लिनुभयो भने तपाईँहरूलाई विशेष भिडियोहरू आउनेछ विशेष क्लिपहरू आउनेछ र विशेष मैले बनाएका टप ट्रिक्स तपाईँहरूले पाउनुहुनेछ र त्यो चाहिँ मेम्बरसिप कसरी लिने भन्ने कुरा तपाईँहरूलाई दु दुविधा नपरिकन जोइन बटन हुन्छ चा, त्यहाँ चाहिँ क्लिक गरिसकेपछि त्यसैले भनेको प्रोसेस प्रोसेसमा जानुभयो भने तपाईँलाई त्यसले सजिलैसँग मेम्बरसिपमा जोइन गराइदिनेछ र त्यसपछि तपाईँले मैले राखेको भिडियोहरू सबैभन्दा पहिला के पाउनुहुन्छ त्यहाँ नै छ ब्याज छ तपाईँहरूको लागि मैले ब्याज पनि बनाएको छु साथै इमोजी तपाईँहरूले लाइभ च्याटमा इमोजी प्रयोग गर्न पाउनुहुन्छ यदि तपाईँ मेरो मेम्बर बन्नुभयो भने यो कुरा रह्यो च्यानलको नयाँ कुरा र अब लागौँ हिजोतर्फ हिजोको क्वेसनहरू जुन हिजो मैले शिक्षक सेवा विनी प्राशा र लोकसेवालाई विशेष मिक्स म्याक्स गरेर बनाएका क्वेसनहरू छन् र ती क्वेसनहरूमा पहिलो नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालमा समाज शिक्षाको लागि चार जिल्लाका कतिवटा विद्यालयहरू छनौट भए यसको सही जवाफ हो विक्रम सम्म उन्नाइस सय चौध सालमा धनकुटामा कुन पुस्तकालयको स्थापना भएको थियो यसको सही जवाफ हो शास्त्र प्रविधान गृह त्यस्तै उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र विक्रमसम्म दुई हजार एकमा भएको थियो त्रिजुद्ध हाई स्कुलमा त्यो चाहिँ कहाँ रहेको छ यसको सही जवाफ हो श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो यसको सही जवाफ हो उन्नाइस सय बैसठीमा अर्को प्रश्न रहेको छ अनौपचारिक विद्यालयको संख्या कति रहेको छ यसको सही हो नेपालमा सर्वप्रथम क्षेत्रीय अवधारणा कुन आयोगले सिफारिस गरेको थियो यसको सही जवाफ थियो दुई हजार राष्ट्रिय शिक्षा विषय केन्द्रित पाठ्यक्रमले विशेष गरेर केमा जोड दिन्छ यसको सही जवाफ हो ज्ञान राष्ट्रिय शिक्षक सेवा आयोगलाई कहिलेदेखि शिक्षक सेवा आयोगमा रूपान्तरण गरियो यसको सही जवाब थियो दुई साल वार्षिक कार्यतालिकाको निर्माण कसले गर्दछ यसको सही जवाब थियो प्रधानक प्राथमिक तहको कुल पूर्णाङ्क कति रहेको छ यसको सही जवाब छ माध्यमिक तहको ऐच्छिक प्रथम पत्रको भाषा समूह अन्तर्गत कतिवटा भाषा वा पाठ्यक्रमलाई समावेश गरिएको छ यसको सही जवाफ हो तेइसवटा राष्ट्रिय परीक्षा राश राशि पह यो दुई हजार अठाइसले उच्च शिक्षाको दोस्रो तहमा कुनलाई राखेको छ यसको सही जवाफ स्नातक तह माध्यमिक पाठ्यक्रम कक्षा नौ र दसको वार्षिक कुल हजार चौसठी घन्टा पाठ्यभार निर्धारण गरिएकोमा पाठ्यक्रमका लागि कति घन्टा छुट्टाइएको छ यसको सही जवाफ हो नौ सय साठी घन्टा खुल्ला माध्यमिक विद्यालयको सङ्ख्या सैँतिसवटा छ भने यो कतिवटा जिल्लामा अवस्थित छ यसको सही जवाफ हो पच्चिसवटा खुल्ला माध्यमिक तहमा भर्ना हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ यसको सही जवाफ हो पन्ध्र वर्ष पाठ्यक्रम तथा पाठ्य पाठ्यक्रम र पाठ्यांशको रूपमा हेरिनु पाठ्यक्रमको कुन अर्थ हो यसको सही जवाफ सङ्कुचित राष्ट्रिय शिक्षा आयोगले कुल बजेटको कति प्रतिशत बजेट शिक्षा क्षेत्रमा छुट्याउन सुझाव दिएको छ यसको सही जवाब पन्ध्र प्रतिशत उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन हुँदाको अध्यक्ष को थिए यसको सही जवाफ हो देवी प्रसाद ओझा अस्थायी शिक्षकको प्रावधान अन्त्य हुनुपर्छ यो भनेर सुझाव दिने आयोग कुन हो यसको सही जवाब दुई दुई सरी उन्नाइस सय सालमा स्थापित दरबार हाई स्कुलको नाम भानुमावि कहिले राखियो यसको सही जवाफ दुई भीमफेदी र चितलाङमा कसले पाठशाला खोले यसको सही जवाफ हो भीम शमशेर दुई हजार सात सालमा तिनवटा जिल्लाका कुनै पनि विद्यार्थीहरू सहभागी भएनन् दुईवटा दुईपटक एसएलसी परीक्षा सञ्चालन भयो त्यो तिनवटा जिल्लाहरू के के हुन् पाल्पा मोरङ र भक्तपुर स्टाफ कलेजको स्थापना कहिले भयो दुई सालमा शैक्षिक तथ्याङ्क दिवसको रूपमा कुन दिनलाई मनाइन्छ जेठ सात गते राष्ट्रिय शिक्षा योजना आयोग दुई हजार एघारमा जम्मा कतिवटा भागहरू छन् चारवटा जनताको इच्छा र आकाङ्क्षा अनुरूप नीति निर्माण गर्ने सिद्धान्त शिक्षा नीति निर्माणको कुन सिद्धान्त अन्तर्गत पर्दछ जनमतको सिद्धान्त शिक्षक तालिम नीति दुई हजार बैसठीमा कतिवटा परिषदहरू छन् चारवटा पत्रद्वन्दमा बालबालिकाको प्रयोग विरुद्ध बालबालिका अधिकार सम्बन्धी महासन्धिमा उच्च स्तरीय आलेख कहिले जारी भयो सन् दुई हजारमा शिक्षकको सक्षमता कसले तयार पार्दछ शैज विके शैक्षिक जनशक्ति विकास केन्द्रले अभिभावकहरूको सहभागी अभिभावकहरूको सहयोगी भावना वृद्धि गर्ने अभिप्रायले सञ्चालन गरिने अभिमुखीकरण वा सचेतना कार्यक्रमलाई का के भनिन्छ अभिमा अभिभावक शिक्षा सफ्ट स्किल परियोजना कहिले सुरुवात भयो दुई हजार सन् दुई हजार बाह्रमा सूचना तथा संचार प्रविधि शिक्षकको सक्षमतामा कति सक्षमता हो बिसी बासी शनि कासु लास्टको पर्यो आठौँ नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा कुन आयोगले ल्यायो दुई हजार उनपचासले आधारभूत तहको पाठ्यक्रममा पेसा व्यवसाय र प्रविधि शिक्षा विषयको पाठ्यभार कति रहेको छ पाँच राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कन परिषदको कहिलेको निर्णयले एसएलसी परीक्षाको मूल्याङ्कन अक्षराङ्क पद्धतिबाट लागू गर्ने निर्णय गर्यो यसको सही जवाफ सर आठ महिना चौबिस गते वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन भनिन्छ यसको सही जवाफ थियो कसको भनाई भनेर सोधेको थिएँ मैले टेलर विद्यालय बि, सुधार योजना एसआइपीलाई कहिलेबाट कानुनी मान्यता प्रदान गरियो यसको सही जवाफ हो दुई हजार सन्ताउन्न यस्तै गरेर यो सम्पूर्ण प्रश्नहरू मैले तयार गरिसकेको थिएँ र तयार गरेर तपाईँहरूलाई दिइसकेको छु केही कमी कमजोरी भेट्नुभएको छ अथवा केही परिमार्जित छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हिजो प्रथम द्वितीय र तृतीय हुने सफल हुने सम्पूर्ण सर म्याडमहरूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा सफलताको शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूलाई सबैलाई रिक्वेस्ट सानो से मेरो सेकेन्ड च्यानल बिआरपी लाइफ लाइफ स्टाइल ब्लगिङ नेपालको लाइफ स्टाइल ब्लगिङ म घुम्दाखेरिको अवस्था देखाउनको लागि यो च्यानलमा भिडियो आएन भने त्यो च्यानलमा भिडियो आउँछ त्यसैले सबैजना त्यहाँ जानुहोला र अन्तिममा फेरि मेम्बरसिपको लागि जोइन हुनको लागि आवश्यक मान्नु भएको छ र उन्साठी रुपियाँबाट लिएर तिन सय रुपियाँसम्म खर्च गर्न इच्छा छ तत्परता रहेको छ भने अवश्य जोइन हुनु होला त्यसपछि तपाईँहरूसँग म छुट्टै कुराकानी गर्नेछु मेम्बरहरूसँग अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु जाने बेलामा सबैजनाले भिडियोलाई लाइक गर्नु होला सेयर गर्नु होला च्यानलमा नयाँ आउने टपिक्स मोटिभेसनल टप शैक्षिक न्युजको लागि शैक्षिक न्युजको लागि यो च्यानलमा निर्धक्क भएर जोइन भएर सब्सक्राइब गरेर बस्नु होला अनि अर्को कुरा सब्सक्राइब गर्दा पैसा लाग्दैन अल अलिकति मान्छेहरूलाई जोइन्ट बटन देख्ने बित्तिकै फेरि डर लाग्ला पैसा लगाइहाल्छ कि भनेर त्यो चाहिँ क्लियर गराइहालौँ अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु जय नयाजन